स्वागतम सुस्वागतम 2079 सालको मङ्गलमय शुभकामना यहाँहरू समक्ष अर्पण गर्न चाहन्छौँ। महानुभावहरू, तपाईँ हामी प्रत्यक्षम ज्योतिषम शास्त्रम यावत् चन्द्रार्क साक्षणौ अर्थात् जबसम्म सूर्य र चन्द्रमाको युक्तिहरू रहिरहन्छ, चन्द्र र सूर्य जबसम्म रहनुहुन्छ तबसम्म यो ज्योतिषशास्त्र प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, परोक्ष रूपमा, अपरोक्ष रूपमा तपाईँ हामी समक्ष रहि नै रहनुहुन्छ। तसर्थ तपाईँ हामी केही दिन रहौँला, त्यो आफ्नो ठाउँमा छ, तर सृष्टिको क्रम 4 युग पर्यन्तसम्म सत्य, त्रेता, द्वापर र कलियुग भएर रहि नै रहन्छ र त्यसमा तपाईँ हामी अहिले कलियुगको करिबन मध्य अवस्थामा रहिराखेका छौँ। भनाइको तात्पर्य यो युग कर्मको लागि भने बढी प्रधान मानिएको छ। सत्कर्मका साथ सत्फल प्राप्त हुँदाखेरिको अवस्थामा जीवनयापनका क्रमहरू 2079 सालमा कस्तो रहनेछ नम्बर 1, र नम्बर 2 यो साल ग्रह गोचरको प्रभाव 12वटा राशिहरूमा कसरी रहनेछन् र यो साल यहाँले कस्तो खालको कार्य गर्दाखेरि तपाईँको साल एकदमै उत्कृष्टता रहन सक्छ। 1 विद्या बुद्धि, दोस्रो राजनीतिक सामाजिक क्षेत्र, तेस्रो आर्थिक उन्नति प्रगति, चौथो व्यापार व्यवसाय, 5औं साधना र आराधना र 6औं जीवनमा चल्ने शुभ र अशुभ कर्महरूको बारेमा सम्पूर्ण विषयवस्तुको आद्यप्रान्तो अर्थात् आद्यप्रान्तसम्मको, जसलाई हामीले आद्योपान्त भनेर भन्दछौँ, हो यो विषयवस्तु लिएर म 2079 साल कस्तो रहन्छ म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। महानुभावहरू, हुन त हामीले विगतका प्रिडिक्सनहरू पनि हामीले यहाँहरूलाई गरेका छौँ। वर्ष कस्तो हुनेछ, महिना कस्तो हुनेछ, दिन कस्तो हुनेछ, समय कस्तो हुनेछ भनेर प्रिडिक्सन गर्दा धेरै विषयवस्तु यहाँहरूसँग मेल खाएको अवस्था पनि रहेको छ। तसर्थ यो मेल खानको लागि भने तपाईँहरूले यो भिडियोलाई अन्त तक निहालेर हेर्नुपर्ने अवस्था भने रहन्छ। महानुभावहरू, 79 सालमा सुन्दाखेरि यहाँहरूलाई अलि अप्ठ्यारो लाग्न सक्छ। नलनाम गरेको संवत्सर रहेको छ। प्रभवः विभवः शुक्लः प्रमोदो त प्रजापति अर्थात् यी 60 संवत्सर मध्येको यो संवत्सर करिबन 50औं नम्बरमा पर्ने संवत्सर नलनाम रहेको छ। गतः हामीले राक्षस नाम संवत्सरलाई विदाई गरिसकेका छौँ र यसमा नलनाम संवत्सरको 1 वर्ष पर्यन्तसम्म विक्रम सम्वत 2079 साल जसरी वैशाख 1 गते सूर्य सङ्क्रान्ति अन्तर्गतबाट प्रारम्भ हुन्छ र चैत्र शुक्ल प्रतिपदाबाट भने चान्द्रमानको पद्धति अनुसार प्रारम्भ भएर जान्छ। जसरी हामीले सूर्यमान र चान्द्रमान अर्थात् सूर्यको गति र चन्द्रमाको गतिलाई प्रमुखता दिन्छौँ भने 9वटा ग्रहहरू जुन रहेका छन्, जसलाई हामीले केतुलाई छाया ग्रहको रूपमा मान्दाखेरिको अवस्थामा यी 9वटा ग्रहहरूमध्ये यो पाला दर्शकवृन्द राजा ग्रहको रूपमा शनि र मन्त्री ग्रहको रूपमा बृहस्पतिको युक्ति पर्न गएको छ। मन्त्रीमा बृहस्पति पर्नु जुन कि आम जनमानसको लागि सकारात्मक पक्ष रहन्छ भने राजा शनि हुँदाखेरिको पक्षमा कतै कतै पीडाहरू, कतै कतै बाधाहरू हुन सक्दछन्। महानुभावहरू, सुन्दाखेरि पनि यहाँहरूलाई यस्तो लाग्न सक्दछ कि राजा शनि हुनु भनेको अन्यायको प्रतीक पो हो कि भन्ने लाग्न सक्छ। त्यो यदाकदा पक्कै पनि हो। ग्रह गोचर अन्तर्गत जुन कि एउटै राशि र एउटै नक्षत्रलाई परिभ्रमित गर्दाखेरिको अवस्थामा चन्द्रमाले 2.5 दिन बराबर करिबन 2वटा नक्षत्रलाई पार गर्दै एउटा राशि निर्माण गर्दछन् र पृथ्वीलाई घुम्दै जाँदाखेरिको अवस्थामा भने त्यही चिज विषयवस्तु प्राप्त गर्नको लागि भने शनिले 30 महिना लगाएर परिभ्रमित ग्रह अनुसार गर्दछन्। तसर्थ शनि फेरि कालो ग्रहको रूपमा, क्रूर ग्रहको रूपमा र शनि फेरि अत्यन्तै समझदार र अनि शनि फेरि न्यायको रूपमा पनि मानिन्छ। जति शनिका नेगेटिभ पक्षहरू छन् र त्यति नै शनिका सकारात्मक पक्ष अर्थात् पोजिटिभ पक्षहरू पनि रहेको छ। तसर्थ यो साल दर्शकवृन्द शनिले धनु राशि, मकर राशि, कुम्भ राशि, मीन राशि मध्येमा जुन कि माघ 27 गते पर्यन्तसम्म अन्त्य, मध्य र आद्य शनि 7.5 निर्माण गरेर बसेको अवस्थाहरू रहेको छ र त्यसै गरी मिथुन र तुला राशिमा जुन कि माघ 27 गतेसम्म
अढैयाको रूपमा शनि बसेका छन् र कर्कट र वृश्चिक राशिकोमा माघ 27 गतेसम्म त्यसै गरी अढैया शनिको दशाको पक्षहरू रहेको छ। शनिले यसरी राशिहरूलाई नछोडेको अवस्था मध्येमा धनु, मकर, कुम्भ, मीन, मिथुन, तुला र कर्कट वृश्चिक राशिलाई चाहिँ यसरी मध्य, अन्त्य र आद्य पक्षमा रहने भएको हुनाले 30 मास पर्यन्तसम्म एउटै राशिमा शनि रहँदाखेरिको अवस्थामा माघ 26 को अन्त्यबाट माघ 27 प्रारम्भ भइसकेपछिको अवस्थाबाट भने कुम्भमा प्रवेश गरेर जाने भएको कारणले गर्दाखेरि आद्य शनि 7.5 शनिको पक्ष भने कुम्भ राशिमा परिभ्रमित हुन्छ। यो राजा ग्रहको प्रतीकको रूपमा रहेको कारणले गर्दाखेरि जुन कि यो राजा ग्रहको क्रमको मैले यहाँहरूलाई शनि 7.5 को बारेमा मैले यहाँलाई व्याख्या गरेँ र साथसाथै दर्शकवृन्द अब म मन्त्री ग्रहको केलाउन गइराखेको छु। मन्त्री ग्रहको रूपमा बृहस्पतिको यो पाला सकारात्मक पक्ष 2-3वटा विषयवस्तुमा पर्न गएको छ। जस्तै केलाउँदाखेरिको अवस्थामा भने जुन कि सूर्य सङ्क्रान्ति अन्तर्गत वैशाख 1 गते बिहिबार पर्नु, आफ्नो बार पर्नु बृहस्पति नम्बर 1 यो अत्यन्तै सकारात्मक र अत्यन्तै राम्रो पक्षमा रहेको छ। अर्को सिंहका चन्द्रमा भएर रहनु, जुन कि सूर्य वैशाखमा जसरी स्वगृही पक्षमा रहने भएको कारणले गर्दाखेरि सूर्य नक्षत्र अन्तर्गत आफ्नै राशिमा प्रवेश हुनाले पनि यसलाई सकारात्मक पक्षहरू मानिन्छ। र साथसाथै बृहस्पति जुन कि काम, कमाई, शिक्षा, स्वास्थ्य, उन्नति, प्रगतिका वातावरण र परिस्थितिहरूलाई सकारात्मक दिने भएको हुनाले राजा र मन्त्री बीचको संयोगमा कतिपय बृहस्पति र शनि युक्त हुँदा पितृदोषको क्रममा पनि रहन्छ। बृहस्पति र शनि युक्त भएर जाँदाखेरि कतै बाढी पहिरोहरूका प्रकोप रहन्छन्, हावाहुरी बतासका क्रमहरू पनि त्यसै गरी रहन सक्छन्। र अनि साथसाथै बृहस्पति र शनिको पक्षमा कतै बृहस्पति अत्यन्तै उपयोगी र सबल ग्रहको रूपमा भए तापनि दर्शकवृन्द शनि राजा भएको हुनाले राम्रा पक्ष र नराम्रा पक्षहरू सालभरमा मिश्रित प्रक्रियाले आउनेछन्। यो यहाँहरूलाई मैले दर्शकवृन्द शनि र बृहस्पतिको जुन क्रम रहेको छ त्यो एउटा युक्तिको बारेमा बताएँ। अब म यहाँहरूलाई राम्रो पक्ष र नराम्रो पक्ष सालभरिको एक मुष्ट म यहाँहरूलाई पस्कनेछु। र अनि दर्शकवृन्द जस्तै शुक्र ग्रह, बृहस्पति, शनि ग्रह, राहु ग्रह, केतु ग्रह यी आफ्ना भाग जस्तै धन्येश अनि धान्येशहरू भए अर्थात् अन्य विषयवस्तुहरू भए जसरी रसेश भयो, धान्येश भयो, यी आदि आफ्ना ग्रहहरूले लिएर बसेको अवस्थाहरू भने अन्य पक्षहरूमा रहेको छ। म यसलाई फेरि पुनः पछि केलाउँदै जानेछु। र आदरणीय महानुभावहरू, जुन कि हामीले अब 79 सालको पक्षमा प्रत्यक्ष प्रभावको पक्षमा हेर्नु पर्दाखेरि मैले शिक्षा क्षेत्रलाई बृहस्पति मन्त्री भएको हुनाले मैले यहाँलाई केलाएँ। जुन कि शिक्षा पक्षमा भने परदेश जाने योगहरू बढी बढ्नेछन्, धार्मिक कृत्यहरू बढेर जानेछन्, आध्यात्मिक पक्षहरू भने अत्यन्तै राम्रो तरिकाले बढ्नेछ। समाजमा धार्मिक कृत्यको कारणले गर्दा आनन्दपूर्वक रहने पक्षहरू बृहस्पतिले दिनेछन्। र अनि साथसाथै बृहस्पतिको क्रमको कुण्डलीको जगलग्न कुण्डलीलाई हामीले कोट्याएर हेर्दाखेरिको अवस्थामा भने जुन कि लग्नाधिपति जुन कि मिथुन लग्न, लग्नाधिपति एकादश स्थानमा हुनु, बृहस्पतिको जुन क्रमले युक्त भएर जाँदाखेरिको अवस्थामा विद्यामा राम्रो सफलता हुनेछ। अनि आर्थिक पक्षहरूमा भने विदेशबाट पठाएका पैसाहरूबाट आर्थिक पक्ष सबल भएर जानेछ। बृहस्पतिले जस्तै धार्मिक कार्यहरू र मठ मन्दिरहरूका जीर्णोद्धारहरू आदिका क्रमहरू बढेर जानेछन्। र अब यसै गरी दर्शकवृन्द नराम्रो पक्षहरू भने अरू 5-6वटा विषयवस्तु यो सालभरि नराम्रो छ। जस्तै भूकम्पादी योगहरू झड्का, जस्तै असार महिना, कार्तिक महिना, माघ महिनामा भूकम्पादी योगका झड्काहरू पर्न सक्ने अवस्था पनि रहेको छ। अनि हावाहुरी बतासको महिनाको रूपमा वैशाखलाई मानिन्छ। अनि गर्मीको प्रकोप शनि ग्रहको कारणले गर्दाखेरि बढी पर्ने अवस्थाहरू भने असार र जेठ महिनामा गर्मीका प्रकोपहरू रहनेछन्। गर्मीको कारणले गर्दाखेरि जुन कि नेपालका भूभागमध्ये तराई भाग र पश्चिमी भागहरूमा भने कतै अकाल मृत्युहरूका योगहरू हुनेछन्। दक्षिण र उत्तरतर्फको सीमा पक्षमा शनिको कारणले गर्दाखेरि कतै विवादहरू पनि नरहला भन्न सकिँदैन। र आउँदै गरेको जुन कि 2079 सालको समग्र रूपमा चुनावको क्रमलाई पनि हामीले सशर्ती हेर्दाखेरि करिबन चुनावमा पनि अत्यन्तै द्विकोणीय प्रतिस्पर्धाहरू पनि देखिएको छ। यसमा त्रिकोणीयमा अत्यन्तै कम देखिन्छ भने कतिपय दिग्गज नेताहरूको
पदहरू भने खोसिने अवस्था जनताहरूले लिने जस्तो अवस्थाहरू पनि देखिन्छ र कतिपय परिस्थिति र कतिपय वातावरणहरूमा भने जुन कि नदेखिएका नेतृत्वहरू र युवा वर्गहरूको आगमन बृहस्पतिले दिनेछ र साथसाथै जनताहरूमा आक्रान्तका अवस्थाहरू देखिनेछन्। भूक्षय, अनावृष्टि, अतिवृष्टिको भाद्र महिनामा देखिएको छ। धान्यादि इत्यादि विषयवस्तु अर्थात् रस र धान्य इत्यादि अर्थात् जस्तै दुध, दही, घिउ, मह, चिनीहरूको व्यापारमा वृद्धि हुनेछ। सुन, चाँदी, धातु रत्नहरूको भाउहरू बढ्नेछन्। तर दर्शकवृन्द, जस्तै हामीले पेट्रोल, डिजल, आयलमा अझ भाउ बढ्ने अवस्थाहरू पनि यो शनि ग्रह राजा हुँदाखेरिको अवस्थामा देखिएको छ। र दर्शकवृन्द, यसमा जस्तै केही सस्ता चिजहरूमा चाहिँ भने मेसिनरी सामग्रीहरू या इलेक्ट्रोनिक सामग्रीहरू शुक्र ग्रहको बल प्रभावको कारणले गर्दा केही कम हुने देखिन्छ। राहु र केतु ग्रहको कारणले गर्दाखेरि मदिराजन्य चिजहरूमा केही सस्ता पक्षहरू हुनेछन्। व्यापार व्यवसायमा होटल, रेस्टुरेन्टहरूको श्रीवृद्धिहरूका योगहरू बढ्न जानेछन् र राजनीतिक क्षेत्रहरूमा भने निकै उथल पुथल र राजनेताहरूका स्वास्थ्यहरूमा धेरै समस्याहरू पनि बनेर जाने अवस्थाहरू पनि राजनीतिज्ञहरूमा पनि त्यस्तो प्रकारको देखिएको छ। र यता दर्शकवृन्द, जस्तै ब्युरोक्र्याट अर्थात् जो प्रशासनिक फिल्डहरूमा कार्यरत हुनुहुन्छ, जुन नेपाल सरकारका अभिन्न अङ्गहरू हुनुहुन्छ, उहाँहरूबाट भने केही सकारात्मक पक्षहरू रहेछन्। कतै त्यस्ता खालका शनि ग्रहको कारणको बल प्रभावको कारणले गर्दा जुन कि झुटा आरोप प्रत्यारोप लान्छनाहरू पनि लाग्न सक्ने अवस्थाहरू पनि सालभरमा देखिएको छ। तसर्थ यो साल समष्टिगत रूपमा हेर्नुपर्दा दर्शकवृन्द, अनावृष्टि, अतिवृष्टि, भूक्षयहरूका योग, चोटपटक र दुर्घटना, एक्सिडेन्टका योगहरू पनि धेरै देखिएको छ। यी राहु र केतुको ग्रहको प्रभावको कारणले गर्दाखेरि त्यस्ता समस्याहरू पनि देखा पर्ने सक्नेछन्। तसर्थ जस्तै विश्व परिप्रेक्ष्यलाई हामीले ग्रहको गोचरलाई केलाउँदाखेरि विश्वमा लडाइँ झगडाका योगहरू देखा पर्नेछन् र साथै ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई अत्यन्तै पीडाहरू दिन सक्नेछन् र साथै उत्तरी देशको पक्षबाट केही सहयोगको वातावरण रहनेछ। दक्षिणी देशबाट सहयोग सँगसँगै अझ केही समस्याहरू पनि देखा पर्न सक्ने अवस्थाहरू पनि त्यसरी देखिएको परिस्थितिहरू छन्। र हामीले पश्चिमी देशहरू जस्तै युरोपदेखि अमेरिका एक आपसमा आक्रान्त र लडाइँ झगडाका योग र भाव वृद्धिहरूका योगहरू रहन सक्नेछन्। र साथसाथै समष्टिगत विदेशमा रहनुहुने जति पनि नेपाली महानुभावहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहे उहाँहरू पूर्वी भागमा हुनुहुन्छ चाहे पश्चिम भागमा हुनुहुन्छ भने पनि जस्तै त्यहाँ पाउने ग्रिन कार्ड भयो, त्यहाँ पाउने अर्थात् पिआरहरू भयो, अर्थात् त्यहाँ पाउने कार्यहरू भयो, यो भने वृद्धिको योग देखिन्छ र नेपालबाट विदेश गमनको अर्थात् विदेश जाने योगहरू यो सालमा बढी देखिएको छ। र महानुभावहरू, मैले समग्र रूपमा हेर्नु पर्दाखेरिको ग्रहहरूमा भने जस्तै वैशाख, जेठ, असार 3 मास पर्यन्तसम्म त्यति उपयोगी र सबलताका ग्रह गोचरहरूका पक्षहरू भने देखिएका छैनन्। र ग्रहको मैले सजिलो तरिकाले यहाँहरूलाई प्रिडिक्सन गर्दाखेरिको अवस्थामा भने तपाईँ हामीले हर हमेसा 2079 सालमा जस्तै धार्मिक र आध्यात्मिक पाटोबाट नै जीवित हुन सक्ने अवस्थाहरू रहेको छ। भनाइको तात्पर्य जुन कि हामीले यो पाटोलाई लिएर आनन्दपूर्वक जीवनयापन गर्न सक्छौँ। यहाँहरूको यात्राहरूका क्रमहरू पनि यी सालहरूमा बढी देखिएको छ। र अनि साथसाथै ठुल्ठुला योजनाहरूका शिलान्यास भए तापनि कार्यहरूमा भने पूर्णता भने अलिक कम देखिएको अवस्था रहेको कारणले गर्दाखेरि राजनैतिक क्षेत्रलाई शनिले केही न्याय दिएको खण्डमा भने श्रावणदेखि मङ्सिर पर्यन्तसम्म केही सकारात्मक पक्षहरू रहन सक्ने अवस्था रहेको छ। तसर्थ हामीले ग्रहहरूलाई हेर्दा शनि र बृहस्पति सुन्ने बित्तिकै केही कठिन ग्रहका पक्षहरू छन्। बृहस्पतिलाई हरहमेसा सकारात्मक ग्रहको रूपमा मानिन्छ भने शनिलाई हरहमेसा नकारात्मक ग्रहको रूपमा मानिन्छ। तसर्थ यी सकारात्मक र नकारात्मक पक्षहरूमा भने करिबन हेर्दा 60% राम्रो देखिएको छ भने 40% जति अलि नेताहरूमा पनि नराम्रो अवस्था देखिएको छ भने यो साल नेतृत्व क्रममा सुधारात्मकको स्थिति यदि बन्यो भने मात्रै 3 तहको जुन चुनावको क्रम जुन रहेको छ, शनिले त्यो चुनाव गराएरै छोड्दछ र बृहस्पतिले उचित न्याय दिएरै छोड्ने भएको कारणले गर्दाखेरि यदि नेतृत्व क्रममा सकारात्मक वातावरणहरू दिन सकेको खण्डमा नेपाल जस्तो देशले पक्कै पनि केही काँचुली फेर्छ कि भन्ने आशा हामी ज्योतिषीहरूले राखेका छौँ।